संविधान जारी भएको आज 5 वर्ष बितेछ अथवा भोलि 5 वर्ष बित्दै रहेछ। संविधान जारी हुँदै गर्दाखेरि विभिन्न क्षेत्रहरुमा विभिन्न भूगोलहरुमा संविधानसँग सरोकार राखेर संविधानसँग आफ्ना मुद्दाहरु सम्बोधन हुनुपर्छ, संविधान मार्फत सम्बोधन हुनुपर्छ भनेर विभिन्न जिकिरहरु गर्दै शान्तिपूर्ण आन्दोलन भइरहेको थियो। कतै बत्ती बलिरहेका थिए भने कतै ब्ल्याक आउट भइरहेको थियो, त्यो पृष्ठभूमि थियो। आजभन्दा हामी 5 वर्ष अगाडि गयौँ भने जुन दिन संविधान जारी भयो असोजको 3 गते, आज हामी ठिक एक दिन अगाडि छलफल गर्न गइरहेका छौँ। आज हाम्रो छलफलमा विशेष व्यक्तित्वहरू हुनुहुन्छ, त्यसैले त्यही दिन शत्रुधन पटेलको पर्सामा गोली हानेर हत्या गरिएको थियो। थारूहरू विस्थापनमा परेका थिए, अहिले पनि रेशम चौधरी जेलमै हुनुहुन्छ। यही संविधान अन्तर्गत उहाँ निर्वाचनमा प्रचण्ड बहुमत लिएर अथवा 80%भन्दा बढी मत पाएर पनि अहिले जेल जीवन बिताइरहनु भएको छ। संविधान जारी गर्दै गर्दाखेरि पूर्व प्रधानमन्त्री यही हुनुहुन्छ, उहाँले भन्नुहुन्थ्यो यो आधा गिलासको पानी हो, यो आधा गिलासको पानी भएकोले यो चाहिँ संशोधन मार्फत विभिन्न मुद्दाहरूलाई सरकारहरूलाई सम्बोधन गरेर यो संविधानलाई सबैको अपनत्व ग्रहण गर्नुपर्छ भन्ने कुराहरू पृष्ठभागमा थिए र संविधान जारी गरेर बाहिर प्रतिक्रिया सञ्चार माध्यममा यही दिनुभएको थियो। त्यसै गरिकन आज हामीसँग प्रदीप गिरी हुनुहुन्छ, जसले संविधानको प्रक्रियामा उहाँहरूको आफ्नो रिजर्भेसन आफ्नो कुराहरू राखेर उहाँले संविधानमा हस्ताक्षरै नगरिकन फेरि पनि त्यही संविधान अन्तर्गत उहाँ सङ्घीय सांसद पनि हुनुहुन्छ। मल्लके सुन्दर जो लामो समयदेखि बहिष्कृत सीमान्तकृत आन्दोलन अथवा मूलत आदिवासी जनजाति आन्दोलनमा लामो समयदेखि आफूले नेतृत्व प्रदान गर्दै अथवा विभिन्न लेख्दै बोल्दै वकालत गर्दै अगाडि बढ्दै आइराख्नु भएको छ, र त्यो त्यति मात्रै होइन, उच्च स्तरीय राजनीतिक पुनर्संरचना आयोगको जो अन्तरिम संविधानको 138 बमोजिम गठित आएको उहाँ एकजना सदस्य पनि हुनुहुन्छ। राज्यको पुनर्संरचना आयोगले सिफारिस गरेका 10+1 कुल्चेर अथवा परिवर्तनबाट सबैले 10 वर्ष सशस्त्र युद्ध शान्तिपूर्ण 62-63 आन्दोलन आदि मधेसी विद्रोह आदिवासी जनजाति दलित महिला मुस्लिम अथवा बहिष्कृत वर्ग जाति क्षेत्र लिङ्ग समुदायका सवालहरूलाई सम्बोधन गरेर संविधान अगाडि बढ्छ अथवा त्यो अपेक्षा र मनोभावना हुँदा हुँदै पनि देशमा त्यतिखेर त्यो परिस्थिति बनिरहेको थिएन, त्यो हामी सम्झिरहेका छौँ। त्यसो भएको हुनाले यो पृष्ठभागमा हामी छलफल गर्न जरुरी छ, बहस गर्न जरुरी छ। आदिवासी जनजातिसँग आफ्ना सरोकारहरू छन्, त्यसै गरिकन मधेसी मुस्लिम महिला लगायतहरूसँग अथवा सदिउदेखि उत्पीडन र बहिष्करणमा पारिएका सीमान्तकृत जनता अथवा नागरिकसँग यो सरोकारहरू छन् भन्ने पृष्ठभागमा बसेर यो आजको हामीले संवाद गर्न गइरहेका हौँ। त्यसैले आज हामीले विशेष वक्ताहरू त्यो पृष्ठभागमा किन उहाँहरूलाई निम्ताइयो भन्ने कुरा पनि तपाईँहरूले पक्कै बुझ्नुभयो होला। त्यसैले आज हामी धेरै लामो अलिकति टेक्निकल्ली अलिकति प्राविधिक रूपले कमजोरी भएको कारणले हामीले समयमा कार्यक्रम सुरु गर्न सकेनौँ। त्यसको तर्फ त आयोजक समितिको तर्फ त हार्दिक हामी एकदम क्षमा चाहन्छौँ। र अब हामी यो कार्यक्रमलाई निरन्तर अगाडि बढाउनका निमित्त सुरुमा अञ्जना विशङ्केजीले बोल्नुहुनेछ। यदि अञ्जना विशङ्केजी जोडिनु भएको छैन अहिलेसम्म पनि भने मल्लके सुन्दर जो आदिवासी आन्दोलनको एकजना नेतृत्व हुनुहुन्छ उहाँले बोल्नुहुनेछ, त्यसपछि डाक्टर पुनमले बोल्नुहुनेछ, त्यसपछि माननीय प्रदीप गिरीज्यूले बोल्नुहुनेछ, त्यसपछि डाक्टर बाबुराम भट्टराईले। सुरुमा 15-15 मिनट उहाँले आफ्नो कुराहरू राख्नुहुनेछ, त्यसपछि सेकेन्ड राउन्डमा जो तपाईँले उठेका प्रश्नहरू तपाईँले च्याट बक्समा राख्नुहोला, त्यो प्रश्नहरूलाई कम्पाइल चाहिँ प्रतिमा गुरुङजीले गर्नुहुनेछ, जो उहाँले कम्पाइल गर्नुहुनेछ र त्यो प्रश्नहरूलाई तपाईँहरूको यो विषयसँग सम्बन्धित प्रश्नहरूलाई त्यो कम्पाइल गरेको प्रश्नहरूलाई हामीले फेरि वक्ताहरूसँग पुर्याउनेछ, प्रतिमाजीले पुर्याउनुहुनेछ। र अन्त्यमा आदिवासी जनजाति महासङ्घका सर्वदेव अध्यक्ष जो आजको यो संवाद कार्यक्रमका अध्यक्षता गरिराख्नु भएको छ, उहाँलाई अध्यक्षता गरिदिनुहुन आग्रह गर्दै र उहाँले समापन गरेर सबैलाई भोट अफ थ्याङ्कसहित आफ्नो भनाइसहित समापन गरेर हामीले कार्यक्रमलाई सक्नेछौँ र यो कार्यक्रम 2 घन्टा भन्दा बढी जाने छैन। यति कुराहरू राख्दै म तपाईँलाई हार्दिक स्वागत गर्दै केही प्राविधिक रूपमा फेरि पनि त्रुटि भएकोमा क्षमा चाहँदै आजका विशेष वक्ताहरूलाई झन् विशेष गरिकन हार्दिक स्वागत गर्दै म अब सुरमा अञ्जना विशङ्केज्यू हुनुहुन्छ भने कृपया अञ्जना विशङ्केज्यूले आफ्नो कुराहरू राखिदिनु होला। संविधान हामीले विषयमा पनि भनेका छौँ, संविधान संशोधन के कसरी अथवा संविधान के कसरी विभेदकारी छ र यो संशोधन चाहिँ हुनुपऱ्यो किन, यही पृष्ठभूमिमा दलितको पर्सपेक्टिभले
मधेसीको पर्सपेक्टिभले अथवा खसारेकै पर्सपेक्टिभले पनि यो संविधानलाई कसरी लिने, किन भन्दा नेपालको सामाजिक समूहहरू पाँचवटा सामाजिक समूहले अपनत्व सिर्जना नगर्दासम्म यो संविधानको दीर्घायु अथवा यो संविधानका छ दर्जन आधा दर्जन संविधान त जारी भइसके, यो सातौँ संविधानलाई हामीले कसरी सबैको अपनत्व र स्वामित्व ग्रहण गराउने, यो मूल प्रश्न भएर उभिएको छ। अहिलेसम्म विभिन्न सहमतिहरू भएका छन् संविधान संशोधनसँग लिएर, तर अहिलेसम्म जिउका त्यो छन् मुद्दाहरू, संशोधन भएका छैनन्। संशोधन हुन प्रयत्न हुन्छन् कस्तो तरिकाले अथवा कुन तौर तरिकाले र कस्तो मनोभावनाले भन्ने कुरा तपाईँ हामीलाई थाहा छँदैछ। त्यसैले कसैलाई प्रधानमन्त्री बनाउनका निमित्त संविधान संशोधनका विषयहरू उठ्छन्, तर विभिन्न वर्ग जाति क्षेत्र लिङ्गका सवाललाई सम्बोधन गर्नका निमित्त संविधान संशोधन हुनुपर्छ भन्ने बहसहरू कम उठ्छन्। त्यसैले म यो पृष्ठभागमा अञ्जना विसङ्केजी यहाँ जोडिनु भएको छैन, पछाडि जोडिनु भयो भने हामी फलो गर्छौँ। त्यसैले म सुरुमा नै मल्लके सुन्दरज्यूलाई आदरणीय आदिवासी जनजाति नेता मल्लके सुन्दरज्यूलाई प्लिज 15 मिनटसम्म आफ्नो कुराहरू यो संविधानसँग सम्बन्धित कुराहरू आदिवासी जनजातीय दृष्टिकोण का सन्दर्भसँग जोडेर राखिदिनका निमित्त म हार्दिक अनुरोध गर्दछु। प्लिज मल्लके सुन्दरज्यू। सबैलाई मेरो सन्ध्याकालीन अभिवादन छ, धन्यवाद छ आदिवासी जनजाति महासङ्घलाई। म सिधै विषयमा प्रवेश गर्न चाहन्छु, अनुमति म माग्छु तपाईँहरूसँग। यो संविधान कसरी विभेदकारी छ भन्ने कुरा मूलत संविधानवादको सिद्धान्त अनुसार वा लिगल चाहिँ फ्रेमवर्कलाई अलिकति जानकारी राख्ने जो कोहीलाई पनि थाहा हुने कुरा हो। संविधानको मूल धरातल भनेको त्यसको प्रियम्बल हो, प्रस्तावना हो। प्रस्तावनाले तपाईँको संविधानको सिङ्गो एउटा चाहिँ मतलब चाहिँ रूपरेखा त्यसले चाहिँ प्रस्तुत गर्दछ। अब 2072 साल असोज 3 गते जारी गरिएको जुन संविधानलाई नेपालको संविधान भनिएको छ, दावी गरिएको छ, त्यो संविधान यसकारण विभेदकारी छ भन्ने कुरा हामी प्रमाणित गर्न सक्छौँ, हामी दावी गर्न सक्छौँ। प्रस्तावना, त्यो प्रस्तावनाको तेस्रो प्यारा बाबरामजीलाई सम्भवतः याद होला वा अरू साथीहरूसँग पनि संविधान अगाडि छ भने पल्टाउनु भए हुन्छ। त्यो प्रस्तावनाको तेस्रो प्यारामा यो ऐतिहासिक रूपान्तर राजनीतिक रूपान्तरणका लागि भएका गरेका र जसले जसले योगदान दिएका थिए तिनीहरूको कदर गर्ने, तिनीहरूलाई चाहिँ एउटा सम्मान गर्ने र उनीहरूको योगदानलाई चाहिँ उल्लेख गर्ने कुरामा त्यो तेस्रो पारा तपाईँ पढ्नुभयो भने हामी पाउँछौँ। त्यहाँ कतै पनि त्यत्रो चाहिँ मतलब चाहिँ दलितहरूले झन्नै झन्नै चाहिँ मतलब 100 वर्षदेखि आफ्नो मुक्तिको सामाजिक आन्दोलन गरे, कहीँ पनि त्यो दलित वर्गको दलित आन्दोलनको एक शब्द त्यहाँ छैन। महिलाहरूको आन्दोलनको सम्बन्धमा एक शब्द छैन। आदिवासी जनजातिहरूले निरन्तर यो चाहिँ मतलब चाहिँ रूपान्तरणका राजनीतिक रूपान्तरणका लागि राजनीतिक दलसँग कानमा कान मिलाएर आफ्नो स्वतन्त्र चाहिँ आन्दोलनहरू त्यत्रो गरे। आदिवासी आन्दोलनको कुरा एक थोपा त्यहाँ छैन, थारूहरूको आन्दोलनको विषयमा एक थोपा त्यहाँ उल्लेख गरेको छैन। सबभन्दा उदित लाग्दो कुरा त के छ भन्दाखेरि जुन आन्दोलनको चाहिँ बलबुतामा नेपालमा संहिता स्थापित गर्यो त्यो भनेको मधेसी आन्दोलन हो। मधेसी आन्दोलनकै कारणबाट संविधानमा संहितालाई चाहिँ अङ्गीकार गर्न बाध्य भयो। तर त्यो प्यारामा पढ्नुहोस्, केवल राजनीतिक दलहरूले गरेको आन्दोलनको बाहेक अन्य सामाजिक समुदायहरूले गरेको त्यो ऐतिहासिक आन्दोलनलाई कदर गर्ने, उल्लेख गर्ने, त्यसका कारणबाट नेपालमा यो राजनीतिक रूपान्तर भयो भन्ने कुरा स्वीकार गर्ने कुरा चाहिँ गरिएको छैन। सुरुबाटै प्रस्तावनामा चाहिँ हामी उत्पीडनमा पारिएका समूहलाई विभेद चाहिँ गर्ने मनसा राखेको स्पष्ट हामी त्यहाँ चाहिँ पाउँछौँ। अब
संविधान के को लागि हो भन्दाखेरि संविधान भनेको मेरो विचारमा एउटा त रिकग्नाइजेसन हो, हामी वा कुनै समुदाय यो मुलुकको आधिकारिक सम्मानित व्यक्ति वा समुदाय हो भन्ने कुरा संवैधानिक रूपबाट रिकग्नाइज गराउनु एउटा संवैधानिक व्यवस्थाको आवश्यकता हो। दोस्रो रिकग्नाइजको पछाडि अर्को कुरा भनेको अधिकारको प्रत्यावृत्ति हो। ती समुदाय वा व्यक्तिले राज्य निर्माणको लागि वा आफ्नो चाहिँ मतलब मर्यादित रूपमा आफ्नो जीवनयापन गर्नको लागि एउटा संविधान सम्मानित चाहिँ अधिकारको प्रत्यावृत्ति वा सुनिश्चित। तेस्रो भनेको पार्टिसिपेसनको राइट्स हो, सहभागिताको एउटा चाहिँ अधिकारको कुरा। चौथो कुरा भनेको राज्यको जति पनि चाहिँ मतलब तपाईँको स्रोत साधन छ त्यसमा समान रूपमा चाहिँ त्यसको चाहिँ पहुँचको कुराहरू एक्सेसको कुराहरू हो र यसको लागि चाहिँ संवैधानिक यो आधुनिक चाहिँ लोकतन्त्रले संवैधानिक सुनिश्चितताको परिकल्पना गरिएको हो। त हामी हेरौँ यो संविधानको धारा तिनलाई चाहिँ एकचोटि सम्झौँ कि यो चाहिँ मतलब चाहिँ राष्ट्रको चाहिँ मतलब चाहिँ परिभाषा चाहिँ गर्दाखेरि यसले यो राष्ट्रको सम्बन्धमा बहुलता भएको विविधता भएको बहुसांस्कृतिक हो भन्ने कुरा चाहिँ भन्न चाहिँ भनियो। तर सोसियल साइन्टिस्टहरूले वा चाहिँ नेपालको सामाजिक यथार्थमा चाहिँ के कुरा हो भने यो मुलुक भनेको बहुराष्ट्रिय मुलुक हो, मल्टिनेसनल स्टेट चाहिँ नेपाल चाहिँ हो। तर संविधानले राष्ट्र भनेर चाहिँ परिभाषित गर्दाखेरि त्यसले चाहिँ मतलब चाहिँ नेपालको सामाजिक चाहिँ विशेषता अनुसार जो मल्टिनेसनलिटी हो बहुराष्ट्रिय राज्यको रूपमा यो छ त्यसलाई स्वीकार गरिएको छैन। भनेपछि न प्रस्तावनाले न राष्ट्र कस्तो राष्ट्र हो भन्ने कुरा परिभाषित गर्दाखेरि हामी आदिवासी जनजाति दलित मुस्लिम वा चाहिँ थारू वा अरू चाहिँ मतलब उत्पीडनमा पारिएका चाहिँ समुदायहरूको विषयमा उनीहरूको अस्तित्वलाई स्वीकार गर्ने काम चाहिँ त्यहाँ गरियो। त्यसैले यो धरातलीय रूपमै आधारभूत रूपमै यो संविधान जसरी चाहिँ यसबाट चाहिँ अधिकारहरू निश्चित गरिएका छन् त्यो निश्चित गरिएका अधिकारको चाहिँ स्रोत नै विभेदकारी छ। त्यसैले त्यो विभेदकारी कन्सेप्टबाट बनाएको संविधान भएकोले यसका अन्य सम्पूर्ण धाराहरू यो चाहिँ विभेदकारी चाहिँ रहेको छ। यो तपाईँ हामी के भन्छौँ भने यो सम्पूर्ण परिवर्तन योग्य छ, यो परिवर्तन चाहिँ हुनुपर्छ। अब आदिवासी जनजातिको हैसियतबाट तपाईँ हामीले चाहिँ कुरा गर्दाखेरि हाम्रो मुद्दा भनेको हाम्रो रैथाने भूमिसँगको अधिकार हाम्रो मूलभूत मुद्दा हो। हिस्टोरिकल ल्यान्डसँगको हाम्रो जुन चाहिँ मतलब आदिवासीहरूको सम्बन्ध छ ऐतिहासिक थाथलो हो त्यो नै मूल मुद्दा हो। इतिहासकारहरूले स्वीकार गर्छ, समाजशास्त्रीहरूले स्वीकार गर्छ, अध्येताहरूले स्वीकार गर्छ। यो हिस्टोरिकल ल्यान्डको कुरा गर्दाखेरि पूर्वमा किराँत छाप थियो वा किराँत भूमि किराँतको चाहिँ ऐतिहासिक भूमि थियो वा चाहिँ तपाईँ तराईतिर चाहिँ थरुवनको थरुवान चाहिँ थियो हिजो मिथिला राज्य थियो वा मगरात थियो वा तमुमान थियो वा चाहिँ मतलब उपत्यकामा नेपाल मण्डल नेवारहरूको रैथाने भूमि चाहिँ थियो त्यो यथार्थ हो। र आदिवासीहरूको दृष्टिकोणबाट हामीले भन्दाखेरि हाम्रो संविधानबाट सबभन्दा पहिला सुनिश्चित गर्नुपर्ने कुरा के हो भन्दाखेरि कि यो जो हाम्रो चाहिँ ऐतिहासिक रैथाने वा चाहिँ मतलब हाम्रो थात थलो हो त्यसमाथिको हाम्रो स्वायत्तताको अधिकारको सुनिश्चितता हो। तर दुःखको कुरा हो
यो संविधानले कहीं कतै पनि यो मुलुकमा मैले अघि धारा तीन को उल्लेख गर्दाखेरि पनि यो मुलुकमा कहीं कतै पनि बहुल राष्ट्र छ वा थियो बहुल राष्ट्र राज्य हो नेपाल भन्ने कुरा कहीं कतै पनि स्वीकार गर्न चाहिँ खोजिएको छैन। त्यस्तै यो नेपाल को सीमा भित्र किराँतहरुको थाप्थलो छ गुरुङहरुको थाप्थलो छ वा थारूहरुको थाप्थलो छ वा थकालीहरुको थाप्थलो छ भन्ने तामाङहरुको थाप्थलो छ भन्ने कुरा त्यो पनि स्वीकार गरिएको छैन। सिद्धान्त नै यो संविधान द्वारा आदिवासीहरुले चाहिँ अन्तर्राष्ट्रिय रूपमा वा नेपालमा एउटा खोजिएको मूल रूप चाहिँ अधिकार आफ्नो थाप्थलोको माथिको स्वायत्तता थाप्थलोको पहिचान थाप्थलोमा आफू चाहिँले चाहिँ स्वतन्त्र रूपमा चाहिँ आफ्नो चाहिँ मतलब स्रोत साधन उपभोग गर्नुपर्ने जुन कुरा हो त्यो कुरालाई यो संविधानद्वारा स्वीकार गरिएको छैन। त्यसो भएको हुनाले चाहिँ हामी चाहिँ मतलब चाहिँ के देख्छौँ भन्दाखेरि यो संविधानले संहिता भनेको डाक्टर बाबुरामजीलाई थाहा होला वा पुनम यादवजीलाई पनि थाहा होला अरू मित्रहरू पनि जो चाहिँ यो जोइन गरिरहनु भएको सबैलाई थाहा होला फेडरलिजम भनेको संहिता भनेको केन्द्रमा शासन सत्तामाथि साझेदारी र लोकल लेभलमा स्थानीय रूपमा स्वायत्तता र सुशासनको अधिकार हो। अब अहिले संविधानले भन्नलाई भनिएको छ यो संघीय संरचना हो नेपाल अहिले संहितामा गयो तीन तह छ भनेर चाहिँ भन्ने गरिएको छ तर अन्तर्राष्ट्रिय रूपमा विश्वजन्य मान्यता अनुसार पोलिटिकल साइन्सले डिफाइन गरे अनुसार संघीयताको मूल मर्म मान्यता अनुसार नेपालमा केन्द्रीय शासनमा साझेदारी शासन छ त यदि साझेदारी शासन भएको भए नेपालका ती समुदायहरू ती चाहिँ मतलब चाहिँ थाथलोका चाहिँ नागरिकहरूको उनीहरूको चाहिँ अहिलेको केन्द्रीय शासन सत्तामा कसरी साझेदारी कायम रहेको छ त हामी कार्यकारी अहिलेको मन्त्री परिषदको चाहिँ अनुवादलाई हेरौँ वा चाहिँ ब्युरोक्रासी सिंहदरबारलाई हेरौँ न्यायपालिकालाई हेरौँ वा अन्य राज्यको संरचनामा हेरौँ केन्द्रको संरचनामा यो नेपालको जुन चाहिँ बहुलता विविधता भएको चाहिँ जुन चाहिँ सामाजिक संरचना छ त्यो सामाजिक संरचना अनुसार केन्द्रमा चाहिँ हाम्रो चाहिँ मतलब चाहिँ साझेदारी छ त भन्दाखेरि हामी त्यस्तो कुरा चाहिँ पाउँदैनौँ है। अब अर्को कुरा भनेको चाहिँ स्थानीय रूपमा के छ त स्थानीय रूपमा चाहिँ संघीय शासनको सिद्धान्त अनुसार मैले अघि नै भने स्वायत्तता र सुशासनको अधिकार प्रत्याभूत गराएको छ त मैले धेरै दृष्टान्त दिनु पर्दैन होला मेरो विचारमा भर्खरैको मात्रै चाहिँ मतलब चाहिँ एउटा दृष्टान्त म दिन्छु म नेवार समुदायको मान्छे काठमाडौँ उपत्यकाको समुदायको मान्छे भन्छु होइन अस्ति मात्रै ललितपुरमा तपाईँको रातो मच्छिन्द्रनाथको चाहिँ मतलब चाहिँ रथयात्रा गर्ने कुरामा इलेक्टेड चाहिँ मतलब चाहिँ जो गभर्मेन्टहरू छन् नगरपालिकादेखि लिएर प्रदेश सरकारसम्मका मानिसहरू उनीहरूले चाहिँ मतलब स्वतन्त्र रूपमा स्वायत्त रूपमा ती कुराहरू डिसिजन गर्न सकेन केन्द्रका प्रतिनिधिले तपाईँको चाहिँ यो चाहिँ प्रशासन र स्वायत्तको विरुद्ध एउटा केन्द्रीकृत चाहिँ मतलब प्रशासनको रूपमा उसले आफ्नो चाहिँ अधिनायक प्रवृत्ति चाहिँ देखायो त्यसो भएको हुनाले न त केन्द्रमा चाहिँ एउटा साझेदारी चाहिँ अवस्था चाहिँ छ न त मतलब चाहिँ प्रदेशमा चाहिँ स्वायत्तता र चाहिँ सुशासनको अवस्था छ तसर्थ हामी
आदिवासी जनजातिहरू पहिचानको कुरा गरिरहेका छौँ, हामीले प्रतिनिधित्वको कुरा गरिरहेका छौँ, पहुँचका कुराहरू गरिरहेछौँ। यो संहिताको यो तिनवटा चाहिँ आधारभूत कुरा कहीँ कतै पनि हामी पाइरहेका छैनौँ। त्यसो भएको हुनाले यो संविधानका हरेक बुदाहरू होइन यो परिवर्तन योग्य छ। म चाहिँ मतलब यो यो चाहिँ धारा यो यो उपधारा भनेर चाहिँ म उल्लेख गर्न चाहन्न, तर चाहिँ समग्र रूपमै यो सङ्घीय भावना, सङ्घीय सिद्धान्त, सङ्घीय मूल्य मान्यता अनुरूप चाहिँ छैन। दोस्रो कुरा, यो नेपालको जुन सामाजिक बहुराष्ट्रिय चाहिँ संरचना छ त्यो अनुसार पनि यो संविधान चाहिँ छैन। बाबुरामजीले आफू प्रधानमन्त्री छँदाखेरि यो संविधान जारी गर्दाखेरि उहाँले आफ्नो चाहिँ मतलब चाहिँ अन्तिम कार्यकारी प्रमुखको रूपमा अन्तिम भाषणमा उहाँले भन्नुभएको कुरा अघि हाम्रो सन्त्याल भाइले पनि चाहिँ भन्नुभयो कि यो संविधान आधा भरिएको आधा खाली यो चाहिँ ग्लास जस्तै चाहिँ संविधान हो, यसलाई परिवर्तन गर्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो। तर म त के भन्छु भने संविधानमा हामीले हेर्दाखेरि हाम्रो हिजो अन्तरिम संविधान चाहिँ जुन चाहिँ 2063 छ त्यसले चाहिँ मतलब प्रत्यारोप गरेको चाहिँ न समावेशीको कुरा न समानुपातिक चाहिँ प्रतिनिधित्वको कुरा, त्योभन्दा पनि चाहिँ रिग्रेसिभ रूपमा यो संविधान छ। हिजो चाहिँ मतलब अन्तरिम संविधानले नेपालमा क्लस्टरको रूपमा छवटा क्लस्टरको रूपमा राखिएको थियो, अहिले चाहिँ हेर्नुहोस् त तपाईँ 19 क्लस्टर र त्यसमा पनि हामी आदिवासीहरूले घोर रूपमा त्यो कुरा चाहिँ अस्वीकार गरिरहेछौँ र विरोध गरिरहेछौँ। त्यो कुरा के हो भन्दाखेरि संसारमा कहीँ नभएको चाहिँ यो नेपालको संविधानद्वारा एउटा आदिवासी अनि फेरि कमा राखेर 19 क्लस्टर बिचमा अर्को आदिवासी जनजाति, यो के भन्न खोजियो? संसारमा कहाँ छ यस्तो आदिवासी अनि आदिवासी जनजाति? वास्तवमा यथार्थ रूपमा यो आदिवासी जनजाति भनेर भनिसकेपछि फेरि अलग आदिवासी भनेर जो चाहिँ मतलब क्लस्टर चाहिँ संविधानमा राखिएको छ, यो मूलत हामी आदिवासी जनजातिहरूलाई यो संकुचन गर्ने, हाम्रो अधिकार हनन गर्ने, हाम्रो चाहिँ मतलब चाहिँ विरोधमा ल्याएको एउटा चाहिँ मतलब चाहिँ षड्यन्त्रको रूपमा छ। अन्तमा म के भन्दैछु भन्दा बाबुराम डाक्टर बाबुरामजीले भन्नुभएको चाहिँ आधा भरिएको छ आधा खाली छ भनेर भन्नुभएको थियो उहाँले, उहाँको चाहिँ विश्लेषण चाहिँ सही होला। तर म के भन्छु भने त्यो आधा भरिएको भनेको चाहिँ बाहुल्यता प्रभुत्वमा रहेको समुदायको लागि चाहिँ त्यो आधा हो, तर त्यो आधा खाली भनेको हामी आदिवासी जनजातिहरूको लागि त्यो संविधान आधा खाली हो, पूर्णत हाम्रो लागि चाहिँ त्यो खाली चाहिँ अवस्थामा रहेको छ। त्यसैले हामी जोरदार रूपमा भन्छौँ यो संविधान पूर्णत पुनर्लेखन गर्नुपर्छ, संशोधन मात्रै होइन पुनर्लेखन गर्नुपर्छ। यो संविधान हामी सबैको लागि त्याज्य रहेको छ। धन्यवाद, धेरै धेरै धन्यवाद।